कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। आजको अध्याय पनि अति नै विशेष रहेको छ, किनकि आज हामी नेपालको सुदूरपश्चिम प्रदेशमा आइसकेका छौँ र पूर्वदेखि पश्चिम नेपालको विभिन्न स्थानमा रहेका अति नै प्रसिद्ध र प्रख्यात शिव बाबाका मन्दिरहरू भ्रमण गर्ने क्रममा आज यहाँहरूलाई हामीले अत्यन्तै सुन्दर एउटा मन्दिरको भ्रमण गराउन गइरहेका छौँ र विशेष त शिव मन्दिरको दर्शन गर्ने क्रममा यो ठाउँमा आउँदाखेरि हामीलाई अति नै एउटा रमणीक वातावरणको अनुभव भइरहेको छ। चारैतिर जङ्गल छ र कैलाली जिल्लाको अत्यन्तै यो प्रसिद्ध श्री बेहडा बाबा शिव मन्दिरको अगाडि हामी आइपुगेका छौँ। हामी अति नै आतुर छौँ, भित्र कस्तो प्रकारको संरचना छ, यो स्थानको कस्तो आध्यात्मिक र भौतिक रहस्य रहेछ हामीले अहिलेसम्म अनुभव गरेका छैनौँ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् हामी भित्र जानेछौँ र आजको यो श्री बेहडा बाबा मन्दिरको दर्शन गर्नेछौँ। यहाँहरू मेरो साथ दिनुहुनेछ। धन्यवाद। दानवेन्द्रो महाबल तेन तम प्रतिभग्नामी रक्ष्यो माचल माचल रक्षा सूत्र तु स्थाने रक्षा सूत्र विवर्जिते रक्षा सूत्र समाशास्त्र रक्षा सूत्र नमस्तुते। नमः शिवाय। नमः शिवाय। नमः शिवाय। आगामी दिनहरूमा कस्तो प्रकारको योजनाहरू रहेको छ मन्दिरलाई अगाडि बढाउनको लागि? अब यसको यो योजनाहरू हामीले भन्नुपर्दाखेरि अब अहिले त हजुरले देख्नुभयो 6 वर्ष अगाडि यहाँ सायद केही पनि थिएन, एउटा मन्दिर मात्र थियो। अहिले धेरै ब्लकहरू, मन्दिरहरू, धर्मशालाहरू, अब यो गार्डनहरू चाहिँ हामीले बनाउन चाहिँ सफल भइसकेका छौँ। अब एउटा 108 गौमुखी धारा बन्दैछ 6.5 करोडको लगानीमा। अब ठिक्क हाम्रो यहाँ अगाडि उत्तरपट्टि एउटा काम निर्माण कार्य सुरु छ। अब यो तलाउको पनि हाम्रो एउटा 48 लाखमा एउटा हामीले डिपिआर चाहिँ त्यसको लागत भन्न हामीले एउटा बनाउन सफल भएका छौँ। त्यसकोले 2 करोडमा चाहिँ टेन्डर अब हिजो मात्र भर्खर अस्ति मात्र भर्खर 2 करोड टेन्डर चाहिँ खुलेको छ। अब तलौलाई पनि हामीले एउटा पोखराको फेवाताली जस्तो एउटा बनाउने भनेर एउटा डिपिआर बनाउन सफल भएका छौँ। अब यो 5 वर्ष लागोस् चाहे 10 वर्ष लागोस्, अब यसमा सरकारको ध्यान जाओस् भनेर अब हामी स्थानीयदेखि प्रदेशदेखि लिएर केन्द्रसम्म चाहिँ हामी दौडधुप लागेका छौँ, गएका छौँ। अब मलाई लाग्छ अब यो सबैको ध्यान गएपछि मलाई लाग्छ 5 वर्षभित्र लाग्छ हामी सबै संरचनाहरू हामी बनाउन सफल हुन्छौँ। यो पशुपति नाथभन्दा कम छैन, शक्ति यसमा अद्भुत शक्ति छ। मलाई लाग्छ सबै सरकारले गभर्मेन्टले हेर्दै प्रदेश नम्बर 7 ठुलो एउटा यो एउटा पर्यटकीय क्षेत्र एउटा शक्तिपीठको रूपमा हामीलाई चिनाउन सफल हुन्थ्यौँ। स्थानीय सरकारदेखि केन्द्र सरकारसँग सबैको ध्यान जाओस् भन्ने मैले अब पटक पनि हामीले सबैलाई यहाँ बोलायौँ पनि। अब हामीले सबैलाई यहाँ आग्रह पनि गऱ्यौँ, हेरिदिनुहोस् भने अहिले सबैले हेरिरहेका पनि छन्। अब यहाँसम्म पुग्यौँ। मलाई लाग्छ अझ पनि 5 वर्षभित्र हामी सम्पूर्ण यो लाई बनाउन सक्छौँ भन्न अब आशा चाहिँ ल्याएको छौँ। कृपा भोलिनाथकै हो, भोलिनाथले दौड भने दौड्ने हो। हामीलाई त दिमाग पनि छैन, भोलिनाथले दिमाग यो ठाउँमा जाऊ भने चाहिँ हामीले बिहान जाने हो। लागिरहेछौँ, खटिरहेछौँ। मेरो एउटा टिम पनि छ, टिम पनि रात दिन खटेको छ। उहाँ पनि साँझदेखि बिहानदेखि कहाँ के भन्दा आफ्नो ठाउँमा आफ्नो स्थानमा कार्य समिति 13 जनाको कार्य समिति छ। आफ्नो ठाउँमा सबै साथीहरू लागिरहनु भएको छ। स्थानीयको पनि ठुलो सहयोग छ। स्थानीय सहयोग नभए हामी यहाँसम्म पुग्नु पनि अवश्य पुग्नु पनि पुग्थेनौँ। उहाँको आफ्नो ठाउँमा स्थानीयको आफ्नो ठाउँमा सहयोग छ। अब एउटा हाम्रो कार्य समिति आफ्नो ठाउँमा एउटा चाहिँ सहयोग छ। अब यो मन्दिरमा भन्दा पनि एउटा यो चन्द परिवारहरू थिए, एउटा उहाँकै एउटा यो योगदान पनि हो यो मन्दिरमा। उहाँले नि यसको संरक्षण गरेर आउनु भएको थियो। अब अहिले एउटा समितिहरू बनाउन सफल भयौँ। अहिले एउटा त्यो समितिको कारणले गर्दाखेरि अहिले यसको विकास अब हामीहरू अगाडि बढाउन सफल भएका छौँ। आदरणीय अध्यक्षज्यू, यहाँको सम्पूर्ण योजनाको लागि हाम्रो तर्फबाट सफलताको शुभकामना छ।
धन्यवाद हजुर। मैले त अब यो आफ्नो जिउ नै अब यो बेडाभन्दा सुम्पिसकेको छु। मलाई लाग्छ यो काम सम्पन्न नहुन्जेलसम्म म अध्यक्ष पदमा रहँला नरहँला, सदस्यमा रहँला नरहँला, म सेवा गर्न चाहिँ छोड्दैन भनेर मैले आफ्नो हृदयमा चाहिँ लिइसकेको छु। अवश्य पनि मेरो यो मनोकामना भैरवनाथले पुरा गर्छन् भनेर मैले विश्वास चाहिँ लिएको छु। यसलाई चिनाउँछु, पशुपतिनाथ 2 नम्बरमा, बेहोडा मन्दिर 1 नम्बरमा बनाउने भन्ने मैले लक्ष्य लिएको छु। मेरो मनोकामना पूर्ण होस्, सबैको साथ सहयोग म पाउनेछु। अब स्थानीयदेखि केन्द्र सरकारसम्म सबैले मलाई माया गर्नेछन् भन्ने मैले आशा लिएको छु। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, भगवान्को कृपा हो, भैरवनाथको कृपा हो, उनकै आशीर्वाद हो, त्यही भन्नु चाहन्छु। धन्यवाद। श्री बेहडा बाबा मन्दिरको जुन एउटा उत्पन्न या उत्पत्ति भनौँ कसरी भयो र यो बेहडा बाबा नाम चाहिँ कसरी पर्यो त, यसको बारेमा अलिकति केही बताइदिनुहोस् न। यो वास्तविक हाम्रो बेहडा बाबा स्वयम्भू लिङ्ग, स्वयम्भू भन्नाले आफै उत्पत्ति भएका हुन्। यो आजभन्दा लगभग 600-700 वर्ष अगाडि भारतको युपी भन्ने ठाउँबाट यहाँ अहिर जाति गरेका मान्छेहरू हाल हाम्रो डुमुलिया भन्ने ठाउँमा त्यहाँ गाईहरूको असङ्ख्य मात्रा पालेर बसेका थिए। त्यो गौशालामा एउटा गाई ब्याइसकेपछि त्यसको एउटा बछेडा भयो। बछेडा भइसकेपछि न त ती ग्वालाहरूलाई त्यो गाई दुध दिन्थ्यो भने न त बछेडालाई नदिने। बछेडालाई दुध नदिँदाखेरि पनि बछेडा एकदमै हट्टाखट्टा हिष्टपुष्ट थियो हजुर, एकदमै हिष्टपुष्ट थियो। आखिरीमा ग्वालाहरूले सोचे न त हामीलाई नै दुध दिन्छ न त बछेडालाई दिन्छ, त्यही पनि कारण के हो, बछेडा यस्तो हिष्टपुष्ट छ। र त्यसै हिष्टपुष्टका कारणले गर्दाखेरि ती ग्वालाहरूले त्यो बछेडाको नाम चाहिँ बेहेडा, आफ्नो भाषामा इन्डियाको भाषामा त्यसको नाम बेहेडा, त्यो बछेडाको नाम राखेका थिए। अनि त्यसपछि वास्तविक कारण के छ, यो गाई के गर्छ भनेर गाईको पछाडि आउँदाखेरि हाल हाम्रो यो स्वयम्भू लिङ्ग भएको ठाउँमा उभिएर सहस्रधारा, दुधका सहस्रधाराहरू बगाइरहेको ती ग्वालाहरूले देखे। त्यसपछि ती ग्वालाहरूले देखे यहाँ त खाली माटो मात्र छ, केही छैन, वास्तविक के रहस्य रहेछ भनेर फलामे छडले त्यो कोट्याउँदाखेरि त्यहाँ शिवलिङ्ग स्वयम्भू लिङ्ग उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि तिनले चाहिँ भगवान्सँग माफी मागे, ठिक छ म आजदेखि आराधना गरौँला, हजुरको पूजा गरौँला भनेर भने। अनि त्यस दिनदेखि प्रत्येक दिन पूजा हुँदै गयो। त्यसै अनि बछेडाको नाम उनले बेहेडा राखेका कारणले गर्दा यस स्वयम्भू लिङ्गको नाम पनि बेहेडा बाबाले अनादिकालदेखि प्रसिद्ध हुँदै आएको छ। अत्यन्तै सुन्दर, अति नै यो पुरानो मन्दिर रहेको यहाँले जानकारी गराउनु भयो। पुजारीज्यू, विशेष त शिव बाबालाई अनेक रूपले यसरी भोगहरू अर्पण गर्ने गरेका हुन्छन्, पूजा आरती। यहाँले कस्तो प्रकारले पूजाआजा गर्दै हुनुहुन्छ र त्यो सामग्रीहरू के यसमा प्रयोग गर्नुहुन्छ? हाम्रो प्राप्तकालको जो पूजा छ, सबभन्दा पहिले हामी पञ्चस्नानले गङ्गाजल, 2 लिटर दुध, 2 लिटर दही, आधा किलो मह, आधा किलो घिउ र 2 किलो चिनी प्रत्येक दिन रुद्राभिषेक हाम्रो पञ्चस्नान हुन्छ भगवानको। त्यसपछि पञ्चोपचारपट्टि षोडशोपचार पूजा हाम्रो प्रत्येक दिन नित्यकालीन षोडशोपचार हुन्छ। षोडशोपचार पूजा भइसकेपछि भगवानको दिव्य आरती, त्यसपछि दिव्य आरती भइसकेपछि 7:30 भगवानको भोग हामी कहिले काजु किसमिस पनि पञ्चमीमा काजु किसमिस लगाउने गरेका छौँ भने कहिले सुजी हलुवा बनाएर भगवानको दुधमा नैवेद्य बनाएर हामीले भोग प्राप्तकालीन भोग लगाने गरेका छौँ। र मध्याह्नकालीन 12 बजे हाम्रो भगवानको स्वयं दुध र हलुवाबाट हाम्रो प्रत्येक दिन भोग लागेको पाइन्छ। र पुजारीज्यू, विशेष हामीले धेरैवटा शिव मन्दिर यसरी दर्शन गर्ने क्रममा चाहिँ शिव मन्दिरको वरपर अरू पार्षद देवी देवताहरू जस्तो परिवारको रूपमा एउटा मूर्ति संरचना भएको पाएका थियौँ। यहाँ पनि त्यस्तो कुनै संरचनाहरू छन्? यहाँ पनि छन् हजुर। गणेशका शिष्य जसको सबभन्दा प्रथम पहिले पूजा हुन्छ ती गणेशजी अग्रस्थानमा छन्। र जो शिवजीका गेटपाल हुन् रुरु भैरव, काल भैरव, ती गेटका प्रत्येक गेटमा छन्। हाम्रा 2टै गेटमा छन्, रुरु भैरव र काल भैरव। र सामने जो शक्तिपीठ भनेर शिवकी अर्धाङ्गिनी मानिन्छ त्यो ठिक पश्चिमपट्टि दुर्गा माताको मन्दिर छ। र भगवानका साक्षात् अवतार ब्रह्मा विष्णु महेश 3 अवतार भनेर हाम्रो कृष्ण मन्दिर पूर्वपट्टि छ। र त्यस्तै शङ्कर सुवर्ण केसरी नन्दन शङ्करको स्वरूप मानिएको हनुमानजी हाम्रा ठिक ईशान कोरमा हनुमानजीको मूर्ति पनि रहेको छ। पुजारीज्यू, विशेष शिव मन्दिरमा जल चढाउने जो भक्तजन श्रद्धालुजनहरू हुन्छन् उहाँहरूले जल चढाउने गरेका हुन्छन् र मन्दिर परिसरको वरपर त्यस्तो कुनै इनार नदी
तलाउहरू त्यस्तो कुनै पनि रहेका छन् यहाँ पानीको स्रोतहरू? हजुर बिल्कुलै, हाम्रो शिवजीको मन्दिरको पूर्वपट्टि इशान कोणमा महादेव नामको एउटा ताल छ। त्यो ताल पनि प्राकृतिकबाटै उत्पन्न भएको ताल हो हजुर। त्यसको बिचमा माता गङ्गा माताको स्वरूप दिव्य मन्दिर छ र वरिपरि घरा जङ्गल भएको र बिचमा महादेव ताल उपस्थित छ। ओम शान्ति। आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा हामीले कैलाली जिल्लाको अत्यन्तै प्रख्यात र प्रसिद्ध श्री बेडा बाबा मन्दिर परिसरको भ्रमण गरेका छौँ। यहाँहरूले पक्कै पनि घर बसी बसी यति पर नेपालको कुनामा स्थित रहेको यो सुदूरपश्चिम भेगकै सबैभन्दा प्रसिद्ध शिव बाबाको मन्दिरको भ्रमण अवश्य गर्नुभएको छ र विशेष यो मन्दिरको विशेषताहरू हामी सबैजनाले थाहा पायौँ कि बेडा बाबा अर्थात् हामी सबैको बडोभन्दा बडो बाबा, जसलाई भक्ति मार्गदेखि नै सबै देवी देवताहरूको पनि अति नै उत्तम देवी देवताको रूपमा वा सबै भगवानहरूको पनि भगवानको रूपमा चिनिने, बडाहरूको पनि बडा, त्यसैले यसको नाम बेडा बाबा भएको हामीले थाहा पाएका छौँ। र विशेषतः कैलाली जिल्लाको यो धनगढी उपमहानगरपालिकाको जङ्गलको बिचमा रहेको श्री बेडा बाबा मन्दिर अत्यन्तै सुन्दर स्थानमा रहेको छ। लाखौँ लाख पर्यटकहरू भारतको नजिकको प्रान्त उत्तर प्रदेशबाट र साथसाथै नेपालको विभिन्न स्थानबाट यस मन्दिर परिसरमा आएर आफ्नो मनोकामनाहरू राख्ने खबर हामीले प्राप्त गरेका छौँ। हामीलाई त यो मन्दिरबाट आज साँच्चै नै जाने एउटा वातावरण नै मिलेको छैन, किनकि यहाँको एउटा सुन्दर प्रकृति, शान्त वातावरण र यहाँको मनोरम दृश्यले अति नै खिचिरहेको छ। त्यही पनि आज हामी विशेष यो कार्यक्रमबाट यहाँहरूसँग बिदा माग्छौँ, किनकि अर्को अध्यायको पनि हामीलाई तयारी गर्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्य यहाँहरूलाई धेरै नै मन परिरहेको हामीले अनुभव गरेका छौँ। यसरी नै अरू कुनै मन्दिरमा गएर हामी यहाँहरूलाई घर बसी बसी नै भोलेनाथ बाबाको दर्शन गराउने प्रण गर्दछौँ। आगामी अध्यायको लागि यहाँहरूबाट म विनोद अग्रवाल बिदा चाहन्छु। धेरै धेरै धन्यवाद छ। हर हर महादेव। ओम शान्ति। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, भन्ने गरिन्छ शिवजी करेंगे सदा मेरा बेड़ा पार, मेरे जीवन में कभी आए न हार, ए मेरे दिल तू कभी नहीं घबराना, शिवजी साथे तो तू सदा मुस्कुराना, तो तू सदा मुस्कुराना। यसरी नै गाउँदै मुस्कुराउँदै भजन कीर्तन गर्दै परमेश्वरको यादमा नेपालको विभिन्न स्थानमा रहेको शिवालयहरू दर्शन गरिरहेका छौँ। आज पनि विशेष नेपालको पश्चिमी भेगमा अवस्थित धनगढी क्षेत्रको श्री बेडा बाबा मन्दिरमा हामी पुगेका छौँ। यहाँहरूले हेर्नुभयो, बेडा बाबा मन्दिर अत्यन्तै प्रख्यात र प्रसिद्ध मन्दिरको रूपमा त्यस क्षेत्रका मात्रै भक्तजनहरू नभएर विभिन्न ठाउँबाट लाखौँको सङ्ख्यामा त्यस क्षेत्रमा आएर पूजा गर्ने गरेका छन्। र आज पनि यस मन्दिरबाट केही प्रश्नावलीहरू लिएर यहाँहरूको माझमा हामी आइसकेका छौँ र यस विषयमा विज्ञहरूद्वारा हामीले आध्यात्मिक उद्घाटन गरिरहेका छौँ। र हामीलाई साथ दिनको लागि आउनुभएको छ वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय शान्ति दिदीज्यू। विशेषतः 33 वर्षदेखि राजयोग ध्यान साधना गर्दै आइरहनु भएको छ। भगवानको निकटको सम्बन्ध धेरै लामो समयदेखि उहाँले गर्दै आइरहनु भएको छ। तसर्थ यी सबै प्रश्नावलीहरूको उहाँ मार्फत हामी जवाफ पाउनेछौँ, निवारण पाउनेछौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति। धन्यवाद। नेपालको विभिन्न स्थानमा हामी पुगेका थियौँ। तराई भनौँ, पहाड भनौँ र हिमाली क्षेत्रमा पनि धेरै मेहनतको साथमा शिव बाबाको हामीले चरणमा गएर हामीले अनुभव गरिरहेका थियौँ। यसै सन्दर्भमा नेपालको पश्चिमी भेगमा स्थित यो बेडा बाबा मन्दिरमा जब म गएको थिएँ, त्यहाँ विशेष पुजारीज्यूले मलाई आशीर्वाद दिँदै मन्त्रमुग्ध हुँदै मलाई एउटा रातो धागो उहाँले बाँधिदिनु भएको थियो र मन्त्र उच्चारण गर्दै हुनुहुन्थ्यो। यस्तो धागो लगाइसकेपछि मनमा एउटा मनोकामना प्रकट गरिसकेपछि के साँच्चै नै यो दिदी पुरा हुन्छ या यो एउटा केवल रीतिरिवाज मात्रै हो? यहाँले के भन्नुहुन्छ यो विषयमा?
भनिन्छ विश्वास एउटा यस्तो शक्ति हो जसले असम्भव कार्यलाई पनि सम्भव गराइदिन्छ। यो एउटा मान्यता हो र यो एउटा विश्वास हो। आस्थाका साथ आज हरेक भक्तजनहरूले कुनै पनि कार्य गर्नु पूर्व यसरी धागो बान्ने, अर्थात् धागो भनेको एउटा प्रतिबद्ध हुनुको सूचक हो, सङ्कल्पबद्ध हुनुको सूचक हो। आज यो बेडा बाबा मन्दिरमा मात्र नभएर आज हामीले हरेक मन्दिरमा या घर घरमा पनि कुनै पनि शुभ कार्य जब गर्छौँ भने धागो बान्ने चलन छ। त्यो पनि मन्त्रसहित, मन्त्र उच्चारण गरेर धागो बान्ने प्रचलन धेरै समय पहिलाबाट चलिआएको छ। त वास्तवमा धागो त एउटा धागो नै हो। त्यो धागो मन्त्र जपेर धागो बाँध्दाखेरि मनोकामना पुरा हुन्छ भन्ने एउटा आस्था छ। अवश्य पनि त्यो आस्थाका साथ जसले धागो बाँधिरहनु भएको छ होला, धेरै जसोको मनोकामना पुरा भइरहेको छ, तब नै उहाँहरूले बाँधिरहनु भएको छ। तर वास्तवमा यहाँनिर यो हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा यो धागो बाँध्नुको पछाडिको रहस्य के हो त? यो मन्त्र जप्नुको पछाडिको रहस्य के हो त? यो रहस्यलाई उजागर गर्ने क्रममा मलाई लाग्छ पहिला पहिला यो संसारमा जब यहाँ यस्तो युग थियो, समय थियो, सतयुग जसलाई भनिन्थ्यो, त्यति बेला यो मन्त्र जप गर्नुपर्ने, धागो बाँध्नुपर्ने, पूजापाठ गर्नुपर्ने प्रचलन नै थिएन। कुनै पनि गलत कार्य नगर्नका लागि, प्रतिबद्ध हुनको लागि धागो बाँध्नुको आवश्यकता, विकारहरूलाई, विश्व विकारहरूलाई त्याग गर्नको लागि, प्रतिबद्ध हुनको लागि, कुनै विशेष शुभ सङ्कल्पमा स्थित हुनको लागि र त्यसलाई दृढ बनाउनको लागि, सङ्कल्पलाई दृढ गरेर प्रतिबद्ध भएर त्यो कार्यमा सफलता पाउनको लागि धागो बाँध्नुको आवश्यकता पर्छ। यो वर्तमान समयको आवश्यकता हो। आज हरेक मानवहरू विभिन्न प्रकारको विकारको बन्धनमा बाँधिएका छन्। मान्छे स्वभावैले स्वतन्त्र प्राणी हो, ऊ बन्धनमा बाँधिन चाहँदैन। तर यो धागोलाई आज हेर्नुहोस् त हरेकले खुसी खुसीले स्वीकारिरहेको छ। चाहे त्यो एउटा बच्चालाई व्रतबन्धमा बाँधिने त्यो जनैको धागो होस्, चाहे जनै पूर्णिमामा हामीले लगाउने त्यो रक्षा सूत्र होस्, यसरी मन्दिरमा ब्राह्मणहरूले बाँधिदिएर हामीलाई बाँध्ने धागो होस्, यसको लागि हामी लालायित हुन्छौँ। सजिलै हामीले यसलाई त एक्सेप्ट गरिरहेका हुन्छौँ नि। बन्धन त हामीले रुचाउँदैनौँ, तर यो कस्तो प्रकारको बन्धन हो त? त यसरी पनि हामीले बुझ्न सक्छौँ कि स्वतन्त्र प्राणी मानवले जब बन्धनलाई स्वीकार गर्न खोजिरहेको छ भने यो बन्धनभित्र केही भाव लुकेको छ। धागो त धागो नै हो, तर धागो कुन भावले भरिएको छ आज त्यो बुझ्नुको आवश्यकता छ। त्यो एउटा ईश्वरीय भाव यसमा भरिएको छ। यो एउटा ईश्वरीय बन्धन हो र सुखद बन्धन हो। वर्तमान समय स्वयं परम पवित्र परम पिता परमात्मा ज्योतिबिन्दु विगत 85 वर्षदेखि यो धरामा आइसक्नु भएको छ र परमात्माले यो अपवित्र कलियुगी दुनियाँलाई, यो दुखी संसारलाई पवित्र स्वर्गमा परिणत गर्नको लागि, सुखी संसारलाई ल्याउनको लागि र सुखको दुनियाँमा हामीलाई लैजानको लागि परमात्माले एउटा हामीलाई बन्धन दिनुभएको छ। अर्थात् एउटा मर्यादामा राख्नको लागि परमात्माले हामीलाई एउटा पाठ पढाउनु भएको छ। त भन्नुहुन्छ बच्चे तिमी आत्मा हो, तिमी एउटा शुद्ध पवित्र आत्मा हो। त यो म पवित्र आत्मा हो भनेर यसरी आफूलाई त्यो चिन्तन दिँदै जान्छौँ। योसँग सम्बन्धित परमात्माले दिएका मन्त्रहरूलाई, परमात्माले दिएका श्रीमतहरूलाई, श्रेष्ठ चिन्तनहरूलाई, यो पाठलाई हामीले जब चिन्तन गर्दै गर्दै जान्छौँ र यो शुद्ध चिन्तनमा स्थित भएर मनमा कुनै पनि प्रकारको नेगेटिभिटीले वास नगरोस्, त्यसको लागि हामी यो सङ्कल्पमा दृढ बनेर पवित्रताको घेरामा, पवित्रताको मर्यादामा, परमात्माले दिएको नियमभित्र हामी रहन्छौँ भने अवश्य पनि जब कुनै पनि नियमभित्र रहन्छ, कुनै पनि राम्रो कार्य गर्नका लागि हामीले वचनबद्ध भएर राम्रो पुरुषार्थ गर्छौँ, श्रेष्ठ कर्म गर्छौँ भने जस्तो गर्छौँ त्यस्तै हामीले प्राप्त गर्छौँ। जसले मेहनत गर्छ उसले फल प्राप्त गर्छ। त्यसले धागो बाँध्नुको अर्थ, धागो भनेको मर्यादामा रहनुको सूचक हो। विपरीत परिस्थितिमा पनि नेगेटिभिटीहरूले हाम्रो मनलाई विचलित नगराओस्। त अचल रहनुको लागि, दृढ रहनुको लागि र सफलता प्राप्तिको लागि, सुख शान्ति र सन्तुष्टिको लागि, समृद्धिको लागि, कुनै पनि हामीले राखेका इच्छा र मनोकामनालाई पुरा गर्नको लागि
अवश्य पनि शुभ सङ्कल्पमा हामी दृढ हुनुपर्छ, कुनै पनि मर्यादाको घेरामा रहेर कार्य गर्नुपर्छ अनि हाम्रो अवश्य पनि यो मनोकामना पुरा हुन्छ। यो धागोभित्रको यो भावलाई बुझेर हामीले श्रेष्ठ कर्म गरौँ, पवित्रतालाई जीवनमा अपनाऊ, जीवनशैलीलाई पवित्र बनाऊ, अवश्य पनि हाम्रा हरेक कामना पुरा हुन्छन्। न केवल हामी एउटाको हरेक मनुष्यात्माको कामनालाई पुरा गर्नको लागि स्वयं परमात्माद्वारामा आउनुभएको छ। अहिलेको समय यो श्रेष्ठ सङ्कल्प गरेर, श्रेष्ठ कामना गरेर, पवित्रताको दायराभित्र रहेर हामीले श्रेष्ठ कर्मको बिउ रोप्नेको यो समय हो। तसर्थ यति गऱ्यौँ भने अवश्य पनि हामी हरेकको चाहना र मनोकामना पुरा हुन सक्छ। दिदी, हामीले यो त बुझ्यौँ कि परमात्माले हामीलाई एउटा मार्गदर्शन दिनुभएको छ, एउटा रेखा या एउटा लकीर या सूत्र दिनुभएको छ। राम्रो गऱ्यौ भने बच्छौ, यो रेखा पार गऱ्यौ भने सायद नराम्रो हुन्छ या दुःख मिल्छ भनेर नै सायद यो एउटा सूत्रको रूपमा यसरी लगाइएको। र मन्दिरमा अमृत हामीले पिउने गर्छौँ, बडो श्रद्धाको साथमा त्यहाँको पुजारीज्यूले भगवानलाई अर्पण गरिएको अमृत हामीलाई पिउने एउटा मौका मिल्छ। अमृतको साथसाथमा पञ्चामृत भनेर पनि हामीले सुनेका छौँ। यो पञ्चामृतको आध्यात्मिक रहस्य के हुन सक्छ? पञ्चामृत झट्ट सुन्दाखेरि शब्द नै यति मिठो छ, 5 अमृत पञ्चामृत। जहाँ अमृत पान गर्नको लागि त हैन आज हरेक मनुष्य आत्माहरू लालायित हुन्छन्। पञ्च अमृतमा जुन चिजहरू राखिन्छ जस्तो कि दुध, त्यसमा पनि पवित्र गाईको दुध भनिन्छ। त्यसै दुधबाट बनेको दही, घिउ र त्यसमा मह, यसरी सक्कर अर्थात् चिनी गुलियो चिज यसमा मिलाएर पञ्चामृत बनाइन्छ। त्यसै पनि यत्तिकै पनि त्यो मिलाएर खाँदा त्यो मिठो अवश्य छ र त्यसको महत्त्व आज हरेक मन्दिरमा पूजापाठ गर्ने क्रममा, चाहे त्यो सबैभन्दा पहिला भगवानलाई अभिषेक गर्ने क्रममा होस् र पछि भक्तजनलाई बाँड्ने क्रममा होस्, अमृतको एकदमै ठुलो महत्त्व रहिआएको छ। तर यसको पछाडिको भाव के छ त भन्दा त्यही चिज हो 5 चिज। जब हामीले घरमा त्यसलाई घोलेर खान्छौँ त्यसले त्यति महत्त्व राख्दैन। जब त्यसैलाई फेरि जब मन्दिरमा गएर परमात्मालाई अर्पित गराइसकेपछि, कुनै पनि देवी देवताहरूलाई अर्पित गराइसकेपछि त्यसमा जुन भाव भरिन्छ त्यो अर्पित गरेपछिको भावले त्यो अमृत बन्छ। जब हामीले परमात्मामा अर्पित गऱ्यौँ, महत्त्व त्यो भावनाको भयो, महत्त्व त्यो समर्पणमयताको भयो, महत्त्व त्यो भावनाको भयो परमात्मामा अर्पित गरिसकेपछि। त्यस्तै अमृत जस्तो गाईको जो दुधबाट जो बनेको छ, गाईको दुध एक प्रकारले स्वयं परमपिता परमात्मा धरतीमा अहिले आएर जुन ज्ञान अमृत हामीलाई दिइरहनु भएको छ, त्यो एउटा अत्यन्त महत्त्वपूर्ण परमात्माले ब्रह्माको मुखबाट भनिन्छ नि, जस्तो कि गौमुख भनेर भनिन्छ। परमात्माले ब्रह्माको मुखबाट उच्चारेका एक महावाक्यहरू जो ज्ञान रूपी जो दुध छ, त्यसलाई हामीले जति त्यसलाई हाम्रो मनमा जमाउँछौँ, मनमा घुसाउँछौँ र त्यसलाई हामीले मथेर त्यसबाट सार निकाल्छौँ, अर्थात् ज्ञानको पटक पटक हामीले चिन्तन गर्छौँ भने त्यो एउटा शक्तिमा परिणत हुन्छ। भनिन्छ नि प्र्याक्टिसले मनुष्यलाई पर्फेक्ट बनाउँछ। जस्तो कि एउटा घाँस हुन्छ, कोही व्यक्ति त्यो बाटोबाट धेरै पटक बारम्बार हिँडिराख्यो भने त्यो एउटा बाटो बन्छ। त ज्ञानको पनि धेरै पटकको चिन्तनले, स्मरणले त्यो एउटा यस्तो प्रकारको ताकत प्राप्त हुन्छ। त्यो एउटा घिउ भनेको त्यो एउटा ताकतवान चिज हो र त्यो ताकतबाट हामीले कुनै पनि गलत कुराहरू नबोल्ने, नहेर्ने, नगर्ने र सही तर्फ आफूलाई मार्ग निर्देशित गर्नको लागि हामीलाई सही त्यो ताकत प्राप्त हुन्छ। ज्ञानको साथसाथै ज्ञानको पटक पटकको चिन्तनले यसरी हामीले त्यो ताकत प्राप्त हुन्छ जसबाट हाम्रो जीवन नै अमृतमय बन्न पुग्छ। त्यो हाम्रो अमृतमय जीवनले अनेक आत्मालाई परमात्मातर्फ आकर्षित गर्न सक्छ। त्यसैले पनि हामीले पञ्चामृत यो पिउने चलन, पञ्चामृतको प्रयोग गर्ने चलन सायद यही परमात्माले यो ज्ञान रूपी अमृत दिएर यसरी हाम्रो जीवनलाई अमृतमय बनाउनु भएको थियो। यसैको यादगारमा आज हरेक मन्दिरमा पञ्चामृतको महत्त्व रहिआएको पाइन्छ। दिदी, यहाँले भन्नुभयो परमात्मा धरतीमा आएको 85 वर्ष भइसक्यो, ज्ञान रूपी अमृत भनौँ या दुध उहाँले बाँडिरहनु भएको छ र यसैको यादगारमा शिवरात्रि पनि हामीले भगवानलाई प्रसन्न गर्नको लागि मनाइरहेका छौँ।
र दिदी भन्न त नहुने हो, तर जति हामीले यो चाडपर्व विधिवत तरिकाले मनाइरहेका छौँ त्यति नै पाप सन्ताप पनि संसारमा अघि अघि बढिरहेको, झन् आजकल त कस्ता कस्ता घटनाहरू हामीले सुन्नुपर्ने हुन्छ। यो कसरी हुन्छ होला? पाप सन्ताप निकै नै एकदम बढिरहेको अवस्था छ, के कारणले होला? यो एकदमै राम्रो प्रश्न जो आज हामीले हरेक भक्तजनहरूलाई बुझाउन चाहन्छौँ कि शिवरात्रि अर्थात् शिव जयन्ती हामीले हरेक वर्ष मनाउँदै आइरहेका छौँ। यस्तो नै पूजापाठ हरेक विधि क्रियाकलापहरू हामीले गर्दै आइरहेका छौँ। तर पनि जति जति डक्टरहरू बढ्दै गइरहेको छ त्यति त्यति रोग भने जस्तै आज संसारमा पाप घटेको छैन, बढ्दै गएको महसुस हामी हरेकले गरिरहेकै छौँ। एउटा हुन्छ जान्नु, अर्को हुन्छ मान्नु। त कसैले पनि मान्नको लागि यसलाई जानेर चिनेर सही पहिचानको साथमा हामीले त्यो व्यक्तिलाई सम्बन्ध गाँच्छौँ भने त्यसबाट केही प्राप्ति हुन्छ। त कुनै पनि ठाउँमा हामी जानु छ भने त्यो बाटो क्लियर भयो भने बल्ल हामी सही गन्तव्यमा पुग्न सक्छौँ। त्यस्तै प्रकारले शिवरात्रि त मनाउँदै आयौँ। त यो शिवरात्रि पर्वभित्र लुकेको जो आध्यात्मिक रहस्य हो त्यो रहस्यको बिना जानकारी र त्यो परमपिता परमात्माको दिव्य अवतरणको यादगार जो शिवरात्रि पर्व हो त्यो परमपिता परमात्माको सत्य पहिचानको बिना र परमात्माद्वारा गरिने दिव्य कर्तव्यको यो अलौकिक कर्तव्यको जानकारी बिना नै हामीले केवल भावनावश मान्दै मान्दै त आयौँ, तर त्यसलाई कसरी गर्नुपर्ने विधिपूर्वक यथार्थ रूपबाट जानेर हामीले गरेनौँ। त्यस कारणले गर्दा सही रूपमा हामीले मनाउँदै आइरहे तापनि यसको विधिमा कहीँ न कहीँ त्रुटि हुन गयो र स्पष्ट हामीलाई जानकारी भएन। तसर्थ त्यो पाप मेटाउनेका जो उपायहरू हुन् त्यो उपायहरू प्र्याक्टिकल व्यवहारमा जो हामीले परमात्मा प्रदत्त ज्ञानलाई जीवनमा उतार्नु पर्ने हो त्यो उत्रिन सकेन। त्यस कारणले मानेर मात्रै हामीलाई कुनै प्राप्ति हुन सकेन र संसारमा पाप घट्न पनि सकेन। यदि हामीले त्यो परमपिता परमात्माबाट प्राप्त ज्ञानलाई यो शिवरात्रि मनाउने जो प्रचलनभित्र रहेको रहस्यलाई जानेर बुझेर हामीले आफूभित्र भएका जुन विषय विकारहरूलाई पनि त्याग्न सक्यौँ भने, परिचयको साथमा परमात्मासँग सम्बन्ध जोड्न सक्यौँ भने र परमात्माबाट शक्ति लिन सक्यौँ भने मात्र र त्यो पाप कर्म नगर्नका लागि हामीले आफूलाई दृढ बनाएर हामीले सत्य कर्मको बिउ रोप्न सक्यौँ भने अनि बल्ल हामी प्रत्येक मानवको त्यो प्रयासबाट यो संसारमा पाप सन्तापहरू घट्दै जानेछन्। एकदमै अवश्य पनि परमात्मा यदि हाम्रो मातपिताको भूमिका उहाँले निर्वाह गर्दै आइरहनु भएको छ भने आफ्ना बच्चाहरूप्रति पक्कै पनि उहाँले यो सत्कर्म या सद्बिउ रोप्ने शिक्षा प्रदान गर्दै आउनुभएको छ र यसले गर्दा नै हाम्रो सायद जीवनको बेडा पार हुन्छ र बेडा बाबा प्रसन्न हुनुहुन्छ। आजको लागि हामी अन्त्य गर्नेछौँ। यहाँले आफ्नो अमूल्य समय हाम्रो स्टुडियोमा आज दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। धन्यवाद। ओम शान्ति। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले थाहा पायौँ कि श्री पशुपतिनाथको अर्को कर्तव्यवाचक नाम बेहडा बाबा हामी सबैको जीवनमा भएको दुःख दर्दबाट पार लगाउने ती सबै कुराहरू जसले हामीलाई दिनरात थिचिरहेका छन्, हाम्रो उन्नति प्रगति हुनबाट रोकिरहेको छ र भगवानको निकट जानको लागि यस्ता बाधाहरूबाट भगवानले बेडा पार गराइरहनु भएको छ। यस्तो कर्तव्यवाचक नामबाट हामीले भगवानलाई बेडा बाबाको नाम दिएका थियौँ र उहाँले जुन मार्गदर्शन दिनुभएको छ, जुन मन्त्र दिनुभएको छ, जुन रेखामा हामी सबै मनुष्यलाई राख्नुभएको छ, यसको सम्पूर्ण रूपले पालना गर्दै सत्कर्म गर्दै अबदेखि हामी अगाडि बढ्नेछौँ। यही नै आजको श्रृङ्खलाबाट हामीले सार रूपमा शिक्षा पाएका छौँ। यसरी नै अनेक प्रसङ्गहरू, अनेक प्रश्नहरू लिएर हामी पुनः उपस्थित हुनेछौँ। आजको लागि म विनोद अग्रवाल बिदा चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको जीवनबाट सबै दुःख दर्द समाप्त होस् भन्दै नमस्कार।